हेलो साथीहरू, नमस्कार। तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्समा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 को हामी चाहिँ एसई तयारी कक्षामा छौं। एसई को तयारी कक्षामा तपाईहरुलाई सबभन्दा पहिले यहाँ चाहिँ म समीकरण जसमा चाहिँ हामीलाई इक्वेसनसँग सम्बन्धित जुन शाब्दिक समस्या हुन्छ साथीहरू, त्यस्तो शाब्दिक समस्याहरू एसई को एक्जाममा तपाईलाई कति मार्क्स को त सोध्दो रहेछ। त सबभन्दा पहिले साथीहरू तपाईलाई एक नम्बरको क्वेशन 2 नम्बरको क्वेशन चाहिँ एउटा रहेको हुन्छ जुन चाहिँ 2 मार्क्स को हुन्छ भने त्यसपछि 4 मार्क्स को तपाईलाई एउटा क्वेशन रहेको हुन्छ जुन 4 मार्क्स को। यसरी हेर्ने हो भने मोटामोटी तपाईलाई 6 मार्क्स को अनिवार्य क्वेशन सोध्ने गरेछ भने कहिलेकाहीँ 1 मार्क्स को पनि एउटा क्वेशन सोध्ने गरेको हुन्छ साथीहरू। त यहाँ चाहिँ म क्वेशन 2 नम्बर को चाहिँ एउटा क्वेशनहरु कस्ता प्रकृतिका क्वेशनहरु यहाँ चाहिँ सोध्छन् त त्यसको सम्बन्धमा तपाईहरुलाई आजको कोसेली लिएर उपस्थित भएको छु, जहाँ चाहिँ तपाईलाई सर्ट क्वेशनमा सबभन्दा पहिले कस्तो प्रकृतिको प्रब्लम चाहिँ सोध्दो रहेछ त सर्ट क्वेशनमा, छोटो उत्तरमा, जसमा चाहिँ तपाईलाई 2 मार्क्स को क्वेशन पाउनुहुन्छ। त्यसमा चाहिँ पाउने नम्बर भनेको 2 मार्क्स को हुन्छ साथीहरू। त्यो 2 मार्क्स को जुन चाहिँ हामी अहिले चाहिँ कस्ता प्रकृतिका हुन्छन् त है, त्यस्तो क्वेशन यहाँ चाहिँ तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। जहाँ चाहिँ मानौ तपाईलाई कुनै क्वेशन छ, एउटा क्वेशन नम्बर 1 लिएर भए क्वेशन नम्बर 1 मा कुनै एउटा संख्या प्रश्न रहेको छ, कुनै एउटा संख्या अर्को संख्याको कुनै एउटा संख्या अर्को संख्याको दोब्बर छ। दोब्बर छ भने साथीहरू यदि तिनीहरूको योग योग 30 भए ती संख्याहरू पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। लगाउनुहोस्। त यहाँ चाहिँ यो 2 नम्बर मार्क्स, यसमा चाहिँ 2 मार्क्स को हुन्छ साथीहरू, जुन छोटो प्रश्न हो। यसमा चाहिँ तपाईहरुले यसको समस्याको समाधान गर्दा साथीहरू यसको चाहिँ हेरौं। यहाँ भनेको छ कुनै एउटा संख्या अर्को संख्याको दोब्बर छ। एउटा संख्या जुन हो त्यो अर्को संख्याको दोब्बर छ भन्दै छ। त यहाँ हामीले मान्नुपर्ने हुन्छ, मानौ यहाँ एउटा संख्या अर्को संख्या भनेको छ अर्को संख्याको दोब्बर भन्दै साथीहरू। त यहाँ चाहिँ हामीलाई मान्नुपर्ने छ अर्को संख्या y भए एउटा संख्या तपाईलाई कति हुन्छ त एउटा संख्या। अब एउटा संख्या भनिरहेछ साथीहरू, एउटा संख्या तपाईलाई यहाँ एउटा संख्या चाहिँ भयो, त्यसो भए 2y भनिरहेछ। त्यसपछि प्रश्नबाट भनिरहेछ साथीहरू, प्रश्नबाट अब भनेछ कुनै एउटा संख्या अर्को संख्याको दोब्बर छ यदि तिनीहरूको योग भनिरहेछ साथीहरू। त एउटा संख्या र प्रश्नबाट भनिरहेछ y + 2y = 30 हुन्छ अरे। अनि 3y = 30, 3 ले काट्यो 10, देयरफोर y = तपाईलाई यहाँ 30 आयो। त अत हामी भन्न सक्छौं साथीहरू, अत देयरफोर हामीलाई एउटा संख्या बराबर तपाईलाई एउटा संख्या जुन छ 2y छ साथीहरू। त y को मान हामी 10 निकाल्यौं, सरी y को मान 10 रहेको छ। त 10 ले गुणा गर्दा 10 दुने 20 र अर्को संख्या हामीलाई अर्को संख्या इक्वल्स y माने छ, y को मान हाम्रो चाहिँ 10 आयो। त यो नै हाम्रो। त्यस्तै साथीहरू क्वेशन नम्बर यदि 2 लिने हो भने क्वेशन नम्बर 2 मा तपाईहरुलाई मानौ एउटा चाहिँ क्वेशन नम्बर 2 मा भनिरहेछ, क्वेशन नम्बर 2 मा रहेछ 2 वटा धनात्मक संख्याहरूको 2 वटा धनात्मक पोजिटिभ नम्बर धनात्मक संख्याहरूको 2 वटा धनात्मक संख्याहरूको
योग भनिरहेछ साथीहरू। दुईटा धनात्मक संख्याहरूको योग 29 छ अरे, 29 छ भनिरहेछ। यदि एउटा अर्को भन्दा 5 ले बढी छ, यदि एउटा अर्को भन्दा 5 ले बढी छ भने, 5 ले बढी छ भने ती संख्याहरू पत्ता लगाउनुहोस् भने ती संख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। त यहाँ भनिरहेछ दुईटा धनात्मक संख्याहरू। त यसको समाधान गर्दा साथीहरू मानौँ, सबभन्दा पहिले मानौँ एउटा संख्या मान्ने हो साथीहरू x। अब भनिरहेछ दुईवटा धनात्मक संख्याहरूको, अनि त्यस पछाडि अर्को संख्या र अर्को संख्या y। त प्रश्नबाट भनिरहेछ दुईवटा संख्या धनात्मक संख्याहरूको योग भनेको छ साथीहरू। त x + y = तपाईलाई 29 दिएको छ। 29 समीकरणको रूपमा पनि हामी व्यक्त गर्न सक्छौँ। त्यस्तै यो फर्स्ट केस भयो भने, पहिलो कथन भयो भने, अब दोस्रो सेकेन्ड केसमा भनिरहेछ साथीहरू। सेकेन्ड केस दोस्रो कथनमा के छ त, एउटा संख्या अर्को भन्दा 5 ले बढी छ। त एउटा संख्या x हो, अर्को भनेपछि y हो भने त्यसभन्दा अर्को भन्दा 5 ले बढी छ, मतलब त्यसमा जोडियो साथीहरू। त्यसलाई गर्दा x + -y = हामीलाई -5 समीकरण 2। अब समीकरणको रूपमा पनि हल गर्न सक्छौँ। अब समी 1 र 2 बाट साथीहरू हामी चाहिँ यदि गरियो भने x + y = 29 छ। त्यस पछाडि x - y = तपाईलाई -5 आयो साथीहरू। त्यसरी हेर्ने हो भने y कट्यो अनि 2x = तपाईलाई यहाँ 24। त 2 ले काट्दा हामीलाई 12, देयरफोर x = तपाईलाई 12 भयो। अब x को मान साथीहरू हामी गर्न सक्छौँ। x को मान समी कुनै एउटामा राख्दा हुन्छ साथीहरू। त x को मान मानौँ तपाईलाई समी 1 मा राख्यो भने समी 2 मा राख्दा ठिक छ। समी 2 मा प्रतिस्थापन गर्दा अथवा राख्दा साथीहरू के पाउँछौँ त हामी, x को मान हामी 12 पायौँ। 12 - y = तपाईलाई -5 और y = हामी यसलाई यता ल्यायो भने त 12 + 5 यसरी 17 भयो। अतः आवश्यक अंकहरू एउटा चाहिँ तपाईलाई x हो, x बराबर तपाईँ 12 र y बराबर अर्को संख्या मानेछौँ हामी 17। त्यसरी हेर्ने हो भने यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू। त्यस्तै अब क्वेशन नम्बर 3 मा तपाईलाई अब यसमा चाहिँ कुन प्रकृतिको समस्याहरू आउँदो रहेछ त, यसमा विशेष गरेर यो चाहिँ जुन समीकरणसँग सम्बन्धित यो क्वेशन नम्बर तपाईलाई के अरे 2 अंकको लागि सोधिने प्रश्नको प्रकृति रहेको छ साथीहरू। यो तपाईहरुले मजाले गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुलाई यस्तै प्रकृतिका प्रायजसो समस्याहरू सोध्ने गरे हुन्छ साथीहरू। अब त्यस्तै क्वेशन नम्बर 3 मा चाहिँ लिँदै हो भने क्वेशन नम्बर 3 मा साथीहरू, क्वेशन नम्बर 3 मा प्रश्न हुन्छ तपाईलाई यदि 2 संख्याहरूको योग भनिरहेछ, यदि 2 संख्याहरूको योग, यदि 2 संख्याहरूको योग 10 र तिनीहरूको अन्तर भनेको छ साथीहरू 2 भए, तिनीहरूको अन्तर 2 भए ती संख्याहरू पत्ता लगाउनुहोस् भनेर प्रश्न रहेको छ साथीहरू। त हेरौँ यहाँ 2 संख्याहरू भनिरहेछ, त्यसको समाधान गर्दा साथीहरू 2टा संख्या छ, योग र अन्तरको कुरा गरेछ साथीहरू। त यहाँ चाहिँ मानौ 2 संख्याहरू क्रमशः x र y छन्। अब फर्स्ट केस पहिलो कथनमा
फर्स्ट केसमा के भनिरहेछ योग साथीहरू अर्थात् x + y = 10 र सेकेन्ड केसले भनिरहेछ सेकेन्ड कथनमा हामीलाई के भन्दैछ भने सेकेन्ड केसमा तिनीहरूको अन्तर साथीहरू त एउटामा अर्को चाहिँ घटायो भने 2 हुन्छ साथीहरू भनिरहेछ। त यो हाम्रो चाहिँ दोस्रो कथन हो भने त्यसलाई हामी यदि समीकरण 1 यसलाई समीकरण 2 यदि मान्ने हो भने साथीहरू त्यसको समाधान अब हामी चाहिँ x र y को मान निकाल्नु छ। त अब चाहिँ समी 1 र 2 जोड्दा पनि हुन्छ साथीहरू, जोड्दा अथवा बाट पनि लेख्दा हुन्छ x + y = 10 अनि x - y = तपाईलाई 2 रहेको छ साथीहरू। अब y चाहिँ हामीलाई प्लस माइनस छ काट्यो त 2x जोडियौँ हामी 2x अनि यहाँ = 12 आयो, 2 ले काट्दा हामी 6 पायौँ, देयरफोर x = 6 आयो साथीहरू। अब x को मान है x = 6 जुन छ को मान कुनै एउटा समीकरणमा राखौँ साथीहरू। अब मानौ समी 1 मा राखिरहेको छु म यहाँ, समी 1 मा प्रतिस्थापन गर्दा अथवा राख्दा हामी के रिजल्ट पाउँछौँ त x को मान हाम्रो 6 आयो। त 6 प्लस तपाईलाई y छ = 10 रहेको छ साथीहरू। त y = 10 - 6 अर्थात् हामीलाई 4, देयरफोर अतः चाहिँ हामी भन्न सक्छौँ साथीहरू एउटा संख्या x दुईटा संख्याहरू भनिरहेछ त एउटा संख्या x = 6 र अर्को संख्या हामीलाई अर्को संख्या जुन छ अर्को संख्या y भनेको छ y = 4। त यो नै हाम्रो आवश्यक समाधान हो। त्यस्तै क्वेशन नम्बर 4 यदि लिने हो भने साथीहरू यससँग सम्बन्धित यो त भयो योग र अन्तरवाला। त्यस्तै यहाँ चाहिँ तपाईलाई दुईटा धनात्मक संख्याहरूको योग भनिरहेछ, यो पनि तपाईलाई पहिलो प्रकृतिमा भइसक्यो क्वेशन नम्बर 2 मा। अब दुईटा धनात्मक संख्याहरूको योग र फरक भनेको छ। यहाँ चाहिँ तपाईलाई दुईटा धनात्मक संख्याहरूको योगफल भनिरहेछ। त मानौ यहाँ चाहिँ अर्को क्वेशन रहेको छ 2 वटा धनात्मक संख्याहरूको योग भनिरहेछ साथीहरू। त योग भनेको तपाईलाई यहाँ चाहिँ 20 रहेको छ, योगफल 20 र फरक 12 भए भन्दैछ, फरक 12 भए ती संख्याहरू पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। हेरौँ त यहाँ चाहिँ दुईटा संख्याहरू हामीलाई भनिरहेछ धनात्मक संख्या पोजिटिभ नम्बर भनिरहेछ साथीहरू। त यसको समाधान पनि हामी सेम माथिकै जस्तै दुईटा संख्या भनेको छ त सेम त्यही प्रकृतिले तपाईहरु गर्न सक्नुहुनेछ। यहाँ पनि धनात्मक संख्या यसको चाहिँ हिन्ट्स दिँदा साथीहरू त मानौ चाहिँ तपाईलाई यहाँ दुईटा धनात्मक संख्याहरू मान्नु होला। मानौ 2 धनात्मक संख्याहरू साथीहरू संख्याहरू क्रमशः x र y छन्। त्यसपछि अब पहिलो फर्स्ट केस भनिरहेछ x + y = 20 र तपाईले यो समीकरण 1 भयो भने सेकेन्ड केसमा यो भयो फर्स्ट केस। अब सेकेन्ड केस भनिरहेछ साथीहरू, सेकेन्ड केसमा भनिरहेछ x - y = 12 समीकरण 2 भयो। त बाँकी अब सेम क्वेशन नम्बर 3 जस्तै तपाईहरु गर्न सक्नुहुनेछ साथीहरू। यो दुईटाको मान चाहिँ निकाल्नु पर्ने छ x y। अब यहाँ रह्यो साथीहरू अब दुईटा धनात्मक संख्या भनिरहेछ त धनात्मक संख्याहरूको योग र अन्तर भनिरहेछ। यसमा चाहिँ तपाईहरुले यो समस्याको समाधान तपाईहरुले अवश्य गर्न सक्नुहुनेछ। यो थियो क्वेशन नम्बर तपाईलाई 4 जुन चाहिँ तपाईलाई सेम माथिकै क्वेशन नम्बर 3 जस्तै रहेको थियो साथीहरू। अब त्यस्तै तपाईलाई योग र अन्तर वाला अब यहाँ चाहिँ अर्को रहेको छ। तपाईलाई मानौ अर्को क्वेशन नम्बर यसमा क्वेशन नम्बर 2 मा सोध्ने अर्को प्रकृति रहेको छ साथीहरू। अर्को प्रकृतिको क्वेशन रहेको छ तपाईलाई यदि 3 वटा क्रमागत संख्याहरू भनिरहेछ। यहाँ चाहिँ म यसलाई यदि 3 वटा क्रमागत संख्याहरू भनिरहेछ, यदि 3 वटा क्रमागत संख्याहरूको योगफल भनेको छ साथीहरू। 3टा क्रमागत संख्याहरूको योगफल 36 हुन्छ। 36 हुन्छ। क्रमागत संख्याहरूको योगफल 36 हुन्छ भने
ती संख्याहरू पत्ता लगाउनुहोस्। हुन्छ भने ती संख्याहरू पत्ता लगाउनुहोस्। तो यहाँ सर साथीहरू यसको चाहिँ हेरौँ, तीनटा क्रमागत संख्या भन्दैछ साथीहरू। तो यहाँ यसको सोलुसन गर्दा साथीहरू अब हेरौँ, यहाँ तीनटा क्रमागत भनेको तपाईलाई कस्तो त, अब क्रमागत भनेको सँगै आउने, अर्थात् एक आयो भने 2 3 यसरी क्रमशः आउने संख्यालाई हामी क्रमागत संख्या भन्छौँ साथीहरू। चाहे 2 आयो भने 3 4 5 आयो भने 6 7 लगतै आउने संख्यालाई हामी क्रमागत संख्या भन्छौँ। त मानौँ यसको समाधान गर्दा साथीहरू, मानौँ 3 वटा क्रमागत संख्याहरू क्रमशः भने साथीहरू, यसलाई मेट्दा मैले चाहिँ क्रमशः x x + 1 र x + 2 यसरी हामी लिन सक्छौँ छन्। तीनटा क्रमागत भनिरहेछ, त्यसको समाधान हामी गर्नको लागि अब प्रश्नबाट भनिरहेछ। प्रश्न अनुसार भनिरहेछ तीनटै संख्याहरूको योगफल अरे x + x + 1 + x + 2 इक्वल्स तपाईलाई 36 भनेको छ साथीहरू। यसरी हेर्ने हो भने हामीलाई यो भयो 3x x x x 3x + 3 इक्वल्स 36 और 3x इक्वल्स तपाईलाई 36 - 3 गर्दा हामीलाई 33 3 ले काटियो भने 11, देयरफोर x इक्वल्स तपाईलाई के भइहाल्यो त 11 आयो भने अब त्यसकारण तपाईलाई त्यसकारण x + 1 इक्वल्स 11 + 1 भनेपछि 12 भयो, 11 आयो। त्यस्तै x + 2 यदि हो भने त 11 + 2 भनेपछि तपाईलाई 13 आयो। अत क्रमागत संख्याहरू साथीहरू हामीलाई के आयो त, तीनटा क्रमागत संख्याहरू 11 12 अनि 13 आए। त यो हाम्रो चाहिँ अर्को प्रकृति रहेको छ भने अर्को तपाईलाई त्यस्तै क्वेशन रहेको छ, अनुवर्ती संख्याहरू भनिरहेछ साथीहरू। क्वेशन नम्बर 6 मा भनिरहेछ तपाईलाई 2 वटा अनुवर्ती संख्याहरूको योगफल, 2 वटा अनुवर्ती संख्याहरूको योगफल साथीहरू, 2 वटा अनुवर्ती संख्याहरूको योगफल तपाईलाई 25 भए भन्दैछ। 25 भए ती संख्याहरू पत्ता लगाउनुहोस्। भए ती संख्याहरू पत्ता लगाउनुहोस् भनिरहेछ। पत्ता लगाउनुहोस् 6 मा जुन चाहिँ तपाईहरुलाई संख्यासँग सम्बन्धित छ साथीहरू। त यहाँ 2 वटा अनुवर्ती संख्याहरू भनिरहेछ। अनुवर्ती कन्सिक्युटिभ संख्या भन्दैछ, नम्बर भन्दैछ साथीहरू। अनुवर्ती संख्या भनेको पनि क्रमागत संख्या नै हो। त यसको पनि समाधान गर्दा साथीहरू त यहाँ ध्यान दिनु होला, यो भाषा मात्रै फरक हो। अनुवर्ती संख्या भनेको क्रमैसँग आउने क्रमागत संख्या नै हो। त सोलुसन गर्दा साथीहरू यसको मानौ 2 वटा अनुवर्ती संख्याहरू x र x + 1 छन्। अब भनिरहेछ प्रश्नबाट, प्रश्न अनुसार हामीले के भनिरहेछ, त्यो संख्याहरूको योगफल अर्थात् x + x + 1 इक्वल्स तपाईलाई 25 भयो भन्दैछ साथीहरू। त x 2x भयो इक्वल्स यहाँ चाहिँ x 2x + 1 छ। त यहाँ चाहिँ 25 - 1 इक्वल 24 भयो साथीहरू। त 2 ले काट्दा हामीले यहाँ चाहिँ 12 पायौँ। त x इक्वल्स तपाईलाई 12 र अर्को चाहिँ x + 1 छ, अर्को भयो तपाईलाई 12 + 1 इक्वल्स 13 भयो साथीहरू। त यसरी अनुवर्ती संख्यामा हामीलाई यहाँ चाहिँ 1 12 र 13 रहेको छ। त यो सबै समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला। जुन तपाईहरु एसई को क्वेशनमा 2 मार्क्स को क्वेशनमा चाहिँ एउटा क्वेशन अनिवार्य रूपमा सोध्ने हो साथीहरू। त्यस्तै यो समस्याहरूको समाधान तपाईहरुलाई कस्तो लाग्यो, यसको प्रक्रिया तपाईहरुलाई यो कोसेलीहरू कस्तो लागिरहेछ, यसको सम्बन्धमा कृपया लाइक, शेयर र कमेन्ट्स बक्समा कमेन्ट्स लेखिदिनु होला। साथै तपाईहरुको
तपाईहरुको चाहिँ सरसल्लाह कमेन्ट्स बक्समा लेखिदिनु भयो भने त्यसबाट मलाई तपाईहरुको जिज्ञासा थाहा हुन्छ, तपाईहरुको सल्लाह थाहा हुन्छ साथीहरु, र त्यसको आधारमा चाहिँ आगामी दिनको कोसेली मलाई पस्किन सजिलो हुन्छ भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।